दुई तिन महिना नै भइसकेको रहेछ नि। ए विगत दुई तिन महिना अगाडिदेखि उहाँ चाहिँ त्यो ठाउँमा हुनुहुन्न? रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामी छानेमाथि खैला प्रहार गर्ने अर्थात् मकैको खोया प्रहार गर्ने ती व्यक्ति थिए 33 वर्षका सन्तोष राणाबाट। उनको स्थायी ठेगाना लमजुङ, हाल उनी तनहु बस्दै थिए। तनहुबाट उनी विगत दुई तिन महिना यतादेखि सम्पर्क बाहिर रहेर पोखरा आइपुगेका रहेछन्। आइडेन्टिटी पनि छैन, नाम पनि बताएको छैन, एउटा फोन पनि बोकेको छैन, एउटा आइडी पनि बोकेको छैन, खल्तीमा एक रुपियाँ पैसा पनि छैन, वालेट पनि छैन, केही पनि छैन। खोया यसो गर्दाखेरि अड्केँ, भैँमा भेटाएको थिएँ, खा मकै खाएको थिएँ, यसो गर्दा लडेँ भन्ने मान्छे चाहिँ केही न केही उहाँ एकदम योजनाबद्ध जस्तो देखिन्छ। त्यो प्रहरीको पाठ हो, मलाई केही पनि म्याथ थप गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीलाई ड्युटीमा बाधा अवरोध गरेको कारणले प्रहरी प्रतिवेदनको आधारमा नै यो मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था। नमस्कार, फेवा मीडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामरामा साथ दिनुहुन्छ क्यामरा पर्सन दुई सन्तोष र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि हामी उत्थान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई साथ, सपोर्ट, सुझाव, सल्लाह र माया अनि सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चौरमा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व निर्धारित कार्यक्रम थियो। 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आएर सम्बोधन गर्ने। सोही अनुसार रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामी छाने पोखरा आए र आमसभामा भाग लिए। भाग लिइसके पछाडि जब उनको बोल्ने बेला आयो, त्यस पछाडि उनी स्टेजमा गए र बोल्न थाले। त्यसै क्रममा एक व्यक्तिले उनीमाथि मकैको खोइलो अथवा खोया जे भने पनि त्यसले प्रहार गरे। एकैछिन अशान्त बन्यो त्यहाँको एकैछिनको दृश्य थोरै प्रस्तुत गर्छु। मेरो साथीहरू पीडामा छन्, ब्याज तिर्न नसकेर बसिरहेका छन्, तर थाहा छैन। किन हामी पे नगर्नुलाई उहाँलाई छोडिदिनुहोस्, केही छैन। केही छैन, केही छैन, केही पनि नगरिकन उहाँलाई केही पनि ससम्मान ल्याइदिनु होला, कालो झन्डा रवि लामी छानेलाई कालो झन्डा देखाए पछाडि यहाँनिर धुलै पिटै हो। दर्शक महानुभाव, यति भइसके पछाडि खैला बैला भयो। खैला बैला भइसके पछाडि त्यहाँको ड्युटी सम्हालिरहेका थिए वडा प्रहरी कार्यालय रामबजारका इन्चार्ज इन्स्पेक्टर विनोद श्रेष्ठले। तत्कालै प्रहरी टोलीले उनलाई नियन्त्रणमा लियो र तत्कालै जिल्ला प्रहरी कार्यालय कास्कीमा पठायो। त्यो बिचमा उनीमाथि रासोपाका समर्थक कार्यकर्ताहरूले केही हातपात समेत गरेको दृश्यमा देख्न सकिन्छ। त्यस पछाडि उनलाई जिल्ला प्रहरी कार्यालय कास्कमा ल्याइयो र थप अनुसन्धान भइरहेको छ। थप अनुसन्धान हुँदै गर्दाखेरि यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, आजै मात्र जिल्ला प्रशासन कार्यालय कास्कीबाट 10 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ अभद्र व्यवहार मुद्दामा। यति घटना भइसके पछाडि स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामी छाने जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगे र ती व्यक्तिलाई भेटे। ती व्यक्ति थिए वर्ष 33 का सन्तोष राणाभाट, उनको स्थायी ठेगाना लमजुङ, हाल उनी तनहु बस्दै आएको र विगत केही महिनादेखि उनी सम्पर्क बाहिर रहेको भनेर जानकार एकजना व्यक्तिले हामीलाई जानकारी दिएका छन्। त्यो पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामी छाने पुगिसके पछाडि उनलाई भेटे र भेटेर फर्किँदै गर्दाखेरि सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका
सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले जस्ताको तस्तै यहाँनिर प्रस्तुत गर्छु। रवि दाइ, के कुरा भयो माथि चाहिँ? ए, उहाँको बारेमा बुझ्न खोजेको हजुर, के रहेछ कसो रहेछ। पहिलो कुरा त मैले उहाँ सुरक्षित हुनु पऱ्यो, उहाँलाई जेसुकै भए पनि हजुर चाहिँ कुनै किसिमको कारवाही नगर्नु भन्ने कुरा अघि नै भनिसकेको थिएँ। अनि म घाइते हुनुभयो कि के हुनुभयो कि एउटा जिम्मेवारी पनि हुन्छ, हाम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ। एउटा चाहिँ भनौँ न जनप्रतिनिधि भइसकेपछि जसले जे जस्तो गरे पनि उहाँ पहिलो कुरा त उहाँको स्वास्थ्य हेर्नु पऱ्यो। सामान्य एउटा सानो चोट मात्र लगाएको, टेप मात्र लगाएको मैले पाएँ, त्यतिखेर पनि मैले भनेको थिएँ। तर अहिले उहाँको कुरा सुन्दाखेरि न कुनै आइडेन्टिटी बोक्नु भएको छ, न नाम सही बताउनुहुन्छ, न माफेसे गरेको देखिएको छ, न कुनै पर्स बोकेको छ, न नाम सही बताएको छ, केही पनि नबताएको, केही पनि नभनेको हिसाबले अलिकति शङ्कास्पद चाहिँ देखिनुभयो उहाँ। एकदम अलिकति परिचालित हो कि भन्ने जस्तो चाहिँ प्रारम्भिक यो चाहिँ प्रहरीको फाइन्डिङ यहाँ हिसाब हिसाब पनि हुनुहुन्छ, उहाँले पनि बताउनुहुन्छ होला, उहाँलाई पनि सोध्नु होला। त्यो एकदम शङ्कास्पद उहाँ देखिनु भएपछि अब अनुसन्धान त गर्नै पऱ्यो, तर उहाँमाथि हामीहरू कुनै उजुरी पनि छैन, कुनै गुनासो पनि छैन। मैले अघि मञ्चमा जे भने त्यही हो, तर एकदम शङ्कास्पद देखिनु भयो। नाम पनि झुटो बोल्ने, म लडेको हो, लड्दाखेरि गएको हो भनेर भन्नुभयो, त्यसरी लड्दाखेरि त्यहाँसम्म आउँछ भन्ने कुरा त्यो भन्नै सकिँदैन, बारम्बार त्यही भन्नुभयो। तर उहाँको कुरा, उहाँको भन्नुभएको नाम के भन्नुभएको नि मैले बिर्सेँ, सबै चिजहरू सबै फेक। एउटा पनि आइडेन्टिटी नबोकिकन, मोबाइल खल्तीमा नहालिकन, केही चिज नबोकिकन, अब मलाई थाहा छ यो गर्नुपर्नेछ, म समातिन्छु, सबै योजनाबद्ध तरिकाले आएर गरेको जस्तो चाहिँ प्रारम्भिक देखियो अहिले कुराकानी सुन्दाखेरि। तर पनि मेरो केही गुनासो छैन, अनुसन्धान त प्रहरीले गर्नै पर्ला, के हो के कारणले गरिएको भन्ने कुरा, तर मेरो केही नै उजुरी पनि छैन, मेरो केही भन्नु पनि छैन। मैले अघि जे भन्ने त्यही नै हो, प्रहरीले आफ्नो अनुसन्धान त गर्नै पर्ला, घटना के हो, कसले गरेको, किन गरेको, के कारणले गरेको, के उद्देश्यले गरेको, मलाई विश्वास छ, मलाई नेपाल प्रहरीप्रति विश्वास छ। नेपाल प्रहरीले यसलाई अनुसन्धान गरेर यसको सत्य तथ्य जानकारी लिनको लागि प्रहरी काबिल छ, कास्की प्रहरी काबिल छ, म उहाँहरूलाई अनुसन्धान गर्न अनुरोध गर्छु, र मेरो तर्फबाट पनि उजुरी छैन। जस्तो खोइले हानेको, त्यो खोइलाले हानेको मान्छेलाई तपाईँले फुल दिएर जानुभयो हजुर, हस् दाइ धन्यवाद, हस् धन्यवाद। त्यो तपाईँले त छोड्ने त भन्नुभयो होइन, प्रहरीले अनुसन्धान गरेर के अरे अनुसन्धान गर्नको लागि चाहिँ म्याथप गर्न पर्छ भन्ने पनि हो तपाईँ होइन, प्रहरीले आफ्नो काम के गर्ने, अनुसन्धान त के भयो त थाहा त, इन्भेस्टिगेसन त आफ्नै फेरि त्यसको पाटो छ नि त। तर मेरो उजुरी केही पनि छैन उहाँप्रति, मेरो गुनासो पनि छैन, मेरो उजुरी पनि छैन। प्रहरीले आफ्नो एरियाबाट पत्ता त लाउनु पर्ला नि त, परिचय पनि छैन, नाम पनि, म त के लागेको थिएँ नि, को होला, कहाँ होला, के भएको होला, उहाँलाई छोडिदिनु होला भन्ने नै हो मेरो अहिले पनि हो। तर अब आइडेन्टिटी पनि छैन, नाम पनि बताएको छैन, एउटा फोन पनि बोकेको छैन, एउटा आइडी पनि बोकेको छैन, खल्तीमा एक रुपियाँ पैसा पनि छैन, वालेट पनि छैन, केही पनि छैन। खोइ यसो गर्दाखेरि अड्किएँ, भैँमा भेटाएको थिएँ, खा मकै खाएको थिएँ, यसो गर्दा लडेँ भन्ने मान्छे चाहिँ केही न केही उहाँ एकदम योजनाबद्ध जस्तो देखिन्छ। त्यो प्रहरीको पाठ हो, मलाई केही पनि भन्नु छैन। अभद्र व्यवहार मुद्दा चल्न सकिन्छ, मेरो तर्फबाट केही पनि छैन, प्रहरीले जे गर्छ प्रहरीको हातमा छ, मेरो तर्फबाट कुनै पनि गुनासो पनि छैन, केही भन्नु नै छैन। उसले हस् धन्यवाद। यो विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ। मनोज कुमार श्रेष्ठ तनहुँबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्तोष राणा भाटलाई चिन्छु भन्नुभएको छ, कुराकानी गर्छु। नमस्ते। नमस्ते सर। मनोजी, स्वागत छ यहाँलाई कार्यक्रममा। एकदम धन्यवाद सर। रासुपाका सभापति रवि लामिछानेमाथि मकैको खोइला अर्थात् खोया प्रहार भयो। ती प्रहार गर्ने व्यक्ति थिए वर्ष 33 सन्तोष राणा भाट। के तपाईँ उनलाई चिन्नुहुन्छ? अब सन्तोष राणा भाट चाहिँ अब हाम्रो तनहुँ भानुनगरपालिका वडा नम्बर 1 रातोमाटा भन्ने ठाउँको हुनुहुन्छ। उहाँ चाहिँ अब मैले देख्दाखेरि पहिला अब पहिला ड्राइभर हो, उहाँ चाहिँ एक पेसाले ड्राइभर गर्नुहुन्थ्यो। हजुर हजुर, ड्राइभर गर्नुहुन्थ्यो अनि उहाँ राम्रै मान्छे हुनुहुन्थ्यो। अब पछि चाहिँ अब मैले अब देखिरहँदाखेरि बाटोमा चाहिँ उहाँको चाहिँ अलिकति सुस्त मनस्थिति जस्तो व्यवहार गर्नुहुन्थ्यो। अनि मैले अनि उहाँलाई चाहिँ अनि साथीभाइहरूलाई के भएको, उहाँ त मान्छे राम्रो मान्छे हो भनेर अनि अब भनेको साथीभाइहरू चाहिँ सोद्धाखेरि चाहिँ उहाँ अलिकति सुस्थ मनस्थितिको हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको। उहाँको स्थायी ठेगाना चाहिँ लमजुङ रहेछ होइन? यस्तो रहेछ सर, उहाँ यहाँ बसेको चाहिँ मैले आज पनि यो विषयमा अलिकति चर्चा भइसके पछाडि अनि त्यहीँकै अब छिमेकीसँग बुझ्दाखेरि चाहिँ छिमेकीको घर नजिकै बसेको चाहिँ 65 भयो रहेछ, अनि भन्सार आएर बसेको चाहिँ
छिमेकीको र त्यहाँको वरिपरिको स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ 20-25 वर्ष नै भइसकेको रहेछ। ए ओके, अनि उनको पारिवारिक ब्याकग्राउन्ड चाहिँ के रहेछ, अवस्था के रहेछ? उहाँको घरमा चाहिँ अहिले आमा मात्र हुनुहुन्छ, अनि उनको एउटा फ्यामिली भन्नाले उसको एउटा वाइफ पनि हुनुहुँदो रहेछ, अनि एउटा नानो सानो नानी पनि रहेछ, अनि उसको फ्यामिलीको वाइफ चाहिँ अहिले डुम्रेमै एउटा ब्याङ्कमा कि सहकारीमा कार्यरत हुनुहुन्छ भनेर चाहिँ आज हामीले सोधिरहेको प्रश्नका व्यक्ति र तपाईँले दिएको जवाफका व्यक्ति एउटै हुन्, यसमा तपाईँ कन्फर्म हुनुहुन्छ? एकदम कन्फर्म सर, म आज यो विषयमा भन्न भन्न एक घन्टा जति नै त्यहाँ बुझ्दाखेरि अब उहाँहरूले पनि यो विषयमा अब उहाँलाई कुनै एउटा सुनिश्चित ढङ्गले अब प्रहार गरेको भन्ने चाहिँ होइन भने, तर किनभने उसको सुस्थ मनस्थितिको कारणले यहाँ चाहिँ अहिले यो ठाउँबाट हराउनु भएको चाहिँ मैले त्यहाँ बुझ्दाखेरि 2-3 महिना नै भइसकेको रहेछ नि। ए विगत 2-3 महिना अगाडिदेखि उहाँ चाहिँ त्यो ठाउँमा हुनुहुन्न? मनोजी, जस्तो तपाईँले भन्नुभयो विगत 2-3 महिनादेखि उहाँ सम्पर्क बाहिर हुनुहुन्थ्यो, अर्थात् यहाँबाट हराउनु भएको थियो, हिँड्नु भएको थियो भन्दै गर्दा नि, त्यो बिचमा परिवारसँग सम्पर्कमा रहेको नरहेको केही खुल्यो? उहाँलाई त्यहाँ स्थानीय र त्यहाँ छिमेकी र अरूसँग बुझ्दाखेरि सम्पर्कमा नरहेको भन्दै बुझ्छ। ए ओके, र उहाँलाई आज जिल्ला प्रशासन कार्यालय कास्कीले अभद्र व्यवहारमा 10 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। उहाँको घरमा के भन्नुभयो यो विषयमा, उहाँलाई जानकार भयो यो विषयमा? उसको आमालाई चाहिँ अहिले मैले भेटेको धेरै कोसिस गरेँ, भेटिएन सर होइन। उहाँ चाहिँ अब अलि अब एज धेरै एज भएको कारणले अब आर्थिक अवस्था पनि कमजोर भएको हिसाबले आफै कमाउने आफै गर्ने रहेछ, अनि त्यो भएको कारणले मैले त्यहाँ बुझ्दाखेरि चाहिँ काममा जानुभएको भन्ने बुझियो। जस्तो उनी यो कार्यक्रमको लागि तनहुँबाट पोखरा आएका चाहिँ होइन रहेछन्, हो? होइन होइन सर, त्यो चाहिँ होइन सर। मनोजी, हामीलाई यो तपाईँसँग रहेको जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद। हस् धन्यवाद सर। त्यसो भन्नुभयो भानु नगरपालिका वार्ड नम्बर 1 भर्खरै हामीसँग सम्पर्कमा जोडिनु भयो मनोज कुमार श्रेष्ठ, र उहाँले पनि वर्ष 33 सन्तोष राणा भाटलाई राम्रोसँग चिन्नु हुँदो रहेछ। उहाँको भनाइलाई आधार बनाउने हो भने पारिवारिक अवस्था अत्यन्तै कमजोर र घरमा आमा, उनको श्रीमती र एउटा बच्चा रहेको, र उनी विगत 2-3 महिना यतादेखि सम्पर्क बाहिर भएको पनि हामीलाई जानकारी दिनुभएको छ। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामी छानेमाथि खैला प्रहार गर्ने अर्थात् मकैको खोया प्रहार गर्ने ती व्यक्ति थिए 33 सन्तोष राणाबाट। उनको स्थायी ठेगाना लमजुङ, हाल उनी तनहुँ बस्दै थिए। तनहुँबाट उनी विगत 2-3 महिना यतादेखि सम्पर्क बाहिर रहेर पोखरा आइपुगेका रहेछन्। जिल्ला प्रहरी कार्यालय कास्कीले 10 दिनको म्याद थप गरेको छ भनेको छ, र म्याद थप गरेर चाहिँ उसले के कारवाही गर्छ अर्थात् उनलाई के कारवाही हुनसक्छ त प्रमाणित भयो भने, यति बेला प्रस्तुत गर्छु जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी श्रवण कुमार विकलाई। यो हेर्नुहोस्, स्वागत छ यहाँलाई। हस् धन्यवाद। सन्तोष राणाबाट, उनलाई यहाँहरूले नियन्त्रणमा लिनुभएको छ र म्याद थप गरिएको छ, के कसुरमा? हजुर, सो विषयको पृष्ठभूमिको विषयमा यहाँले पनि अवगत गराइसक्नुभएको अवस्था छ। हिजो मिति 89/7 अन्दाजी 2:30 समयमा जिल्ला कास्की पोखरा महानगरपालिका 10 अमरसिंह स्थित खेल मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेज्यूको प्रमुख आतिथ्यतामा खुला सभा कार्यक्रम सुरु भएको थियो, र उक्त कार्यक्रममा प्रमुख अतिथिज्यू रवि लामी छानेज्यू बोल्दै गर्दाको समयमा एकजना व्यक्तिले उहाँलाई लक्षित गरेर मकैको खोया प्रहार गर्नुभएको थियो, र उहाँलाई तत्काल प्रहरीले उहाँले खोइला प्रहार गरिसके पछाडि त्यहाँबाट भाग्न खोज्ने क्रममा प्रहरीले नियन्त्रणमा लिई सम्झाइ बुझाइ गर्ने क्रममा चाहिँ प्रहरीसँग पनि उहाँ एक खालको चाहिँ अपशब्द गरेको भन्ने खालको प्रतिवेदन त्यहाँ खटिएको प्रहरीबाट प्राप्त भएको अवस्था हो, र उहाँले प्रहरीले सम्झाइ बुझाइ गर्ने क्रममा नै अलिकति बाधा अवरोध गरेको भन्ने खालको चाहिँ देखिएको हुँदा हिजो हामीले नियन्त्रणमा लिएका थियौँ,
र नियन्त्रणमा लिइसके पछाडि हामीले त्यसको थप अनुसन्धान पनि अगाडि बढाएको अवस्था हो र आज उहाँलाई चाहिँ सार्वजनिक हित स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर जसलाई हामीले अभद्र व्यवहार पनि भन्ने गर्छौँ सो कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याप थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ प्रहरीलाई अपशब्द प्रयोग गरेर उनलाई नियन्त्रणमा लिएर मुद्दा चल्दैछ कि पूर्व गृहमन्त्री रवि लामिछानेमाथि खोया अर्थात् खोइला प्रहार गरेको हिसाबले चाहिँ कसुर लगाएर तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ म्याप थप गर्नुभएको हजुर निज व्यक्तिले हिजो चाहिँ खोइला प्रहार गरेर चाहिँ एक खालको चाहिँ त्यो प्रहार गरेको अवस्था हो र निजलाई तत्काल चाहिँ त्यो स्थानबाट भाग्न खोज्ने क्रममा तत्काल त्यहाँ खटिएको प्रहरी टोलीले सम्झाइ बुझाइ गरी नियन्त्रणमा लिने प्रयास गर्दाखेरि उतै प्रहरीलाई पनि अपशब्द प्रहार बोलेको र हातपातसम्मको प्रयास भएको र प्रहरीलाई आफ्नो कर्तव्य निर्वाह गर्नमा पनि एक खालको चाहिँ बाधा अवरोध गरेको भन्ने खालको चाहिँ त्यहाँ खटिएको प्रहरी टोलीले त्यो खालको जानकारी गराइसके पछाडि हामीले अहिले प्रहरीलाई चाहिँ काममा अवरोध गरेको अन्तर्गतमा हामीले अनुसन्धान अगाडि बढाएको अवस्था छ जिल्ला प्रहरी कार्यालय कास्कीमै उपस्थित भएर पूर्व गृहमन्त्री रवि लामिछानेले मैले चाहिँ जाहेरी दिन्न भनेको केसलाई तपाईँहरूले बिना जाहेरी कसरी मुद्दा चलाउँदै हुनुहुन्छ यसमा प्रहरीलाई ड्युटीमा बाधा अवरोध गरेको कारणले प्रहरी प्रतिवेदनको आधारमा नै यो मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था हो उहाँले आएर भेट्नुभयो अर्थात् रवि लामिछानेले उहाँलाई आएर भेट्नुभयो यहाँ जिल्लामा उहाँले भेट्नुभएको अहिले प्रारम्भिक अनुसन्धानले के देखाएको छ त जुन यो कसुर उहाँमाथि लागिरहेको छ नि यो स्वीकारेको अवस्था हो कि होइन कि उनको स्वास्थ्य अवस्था के छ भन्ने विषय पनि तपाईँहरूले मेडिकल रिपोर्ट हेर्नुभयो होला लिनुभयो होला अहिले यो प्रारम्भिक अनुसन्धानकै चरणमा छ अब त्यहाँ हिजो जुन घटना भयो त्यो घटनाको हामीले सत्य तथ्य र वास्तविकता अझ गइरहेका साथ अनुसन्धान गर्ने अवस्था छ गरिरहेको अवस्था पनि छ र हालसम्म हामीले थप अनुसन्धान अगाडि बढाएको अवस्था छ र उहाँलाई अहिले यो अभद्र व्यापार शीर्षकमा मुद्दा दर्ता भएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र त्यहाँको के भएको थियो भन्ने कुराहरूको वास्तविक अनुसन्धान पछाडि पनि खुल्न आउनेछ त्यसो त उनलाई पनि चोट लागेको फोटोहरू केही भिडियोहरू सार्वजनिक भएको छ त्यहाँ उपस्थित भिड लगायतले हानेर हो वा प्रहरीले हानेर वा आफै लडेर खास कुरा के रहेछ त्यो विषयमा पनि हामीले अब सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाएका छौँ अनुसन्धान पछाडि त्यहाँ के भएको थियो भन्ने कुराहरू वास्तविकता खुल्न आउनेछ उनको हुलिया भनिदिनुहोस् न उहाँ चाहिँ साविक जिल्ला लमजुङ तार्कुघाट नगरपालिका दुई घर भए हाल राईनाथ नगरपालिका 8 तार्कुघाट बस्ने वर्ष 33 सन्तोष राणाबाट हुनुहुन्छ उहाँलाई अहिले सम्मानित जिल्ला प्रशासन कार्यालयबाट म्याथ भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था यदि यो कसुर प्रमाणित भएको खण्डमा चाहिँ उनलाई सजाय के हुन्छ अभद्र व्यवहार शीर्षकमा मुलुकी अपराध संहिता अनुसार एक वर्षसम्म कैद अथवा 10,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान रहेको हुन्छ अन्त्यमा मैले सुधेँ जस्तो यो बजारमा एक खालको हल्ला अथवा केही सञ्चार माध्यमहरूले समाचारहरू पनि हालिरहेको अवस्थामा उनी सहकारी पीडित हुँदैछन् कि रहेनछन् पहिलो प्रश्न दोस्रो प्रश्न चाहिँ उनलाई जुन आरोप लागेर आज अनुसन्धान हुँदैछ नि अलिकति ट्विस्ट भयो जस्तो लागेन यहाँलाई हामीलाई त्यस्तो लाग्यो नि के हो कुरा होइन अब यो जुन हिजो घटना घट्यो त्यो घटनामा खटिएको त्यहाँ तत्काल खटिएको प्रहरी कर्मचारीहरूलाई आफ्नो ड्युटी गर्ने सन्दर्भमा बाधा पर्यो भनेर उहाँहरूले जानकारी गराइसके पछाडि हामीले त्यो विषयमा अनुसन्धान गरेका छौँ सहकारी पीडित हो कि अहिलेसम्मको उसमा चाहिँ उहाँ सहकारी पीडित हुनु हुँदैन हाम्रो रेकर्डमा पनि कतै फेला परेको अवस्था छैन उनी रासोपाका कार्यकर्ता वा कुनै राजनीतिक दलका कार्यकर्ता भन्ने कुरा केही खुल्यो त्यो विषयमा हालसम्म खुलेको अवस्था छैन र अनुसन्धान प्रक्रिया हामीले अगाडि यो 10 दिनमा खुल्ला हामी अनुसन्धान गर्छौँ धन्यवाद हस् धन्यवाद जिल्ला प्रहरी कार्यालय कास्कीले वर्ष 33 सन्तोष राणाबाट उनको स्थायी ठेगाना लमजुङ हाल उनी तनाउ बस्थे विगत 2-3 महिना यताबाट त्यहाँबाट सम्पर्क बाहिर भएर पोखरा आइपुगेका रहेछन् उनले मकैको खोया भने पनि अथवा खोइला भने पनि त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चौरमा खोइला प्रहार गरे अर्थात् खोयाले हाने
प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीमा गएर मैले जाहेरी दिन भनिरहँदा अभद्र मुद्दामा म्याथ थप गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले थप अनुसन्धान गरिरहेको छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै सन्तोष र आस्मिनलाई धन्यवाद। तपाईँ जहाँ भएर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।